नमस्ते सबैजनालाई। आज म एउटा सानो नयाँ छोक भन्दो रहेछ यसलाई चाहिँ टिम्बुरको अचार बनाएर तपाईँले एउटा रेसिपी दिएको हुन्छु ल। मैले जानेको रेसिपी हो, हेर्दै जानु, तर त्यति साह्रो त आउँदैन। पछि छुट्टी गएको थियौँ, त्यतिखेर टिम्बुर पुरा फलिरहेको रहेछ र टिम्बुर लिएर आएको थियौँ। यसको चाहिँ म अचार बनाउनु पऱ्यो भनेर चाहिँ लिएर आएको थिएँ। त मन त पर्दैन थियो, तर खाँदै गएपछि त बानी हुँदो रहेछ, मिठो लाग्दो रहेछ हो। त्यही भएर यसको चाहिँ म टिम्बुरको छोक भनेको छ, यसलाई म अचार बनाएर देखाउँछु ल। पुरा यसको चाहिँ सिङ्काहरू पनि रहेछ कि, सिङ्काहरू पनि पुरा खिलाउनु पर्ने रहेछ। यसलाई चाहिँ घाममा सुकाउँछु, सुकाएर यसलाई चाहिँ कालो कालो पटपट फुट्दो रहेछ नि त। यसलाई चाहिँ नुनमा राख्दा नि हुन्छ, अलिकति नुनमा राखिदिनु पऱ्यो। अन्त यसलाई चाहिँ म सुक्खा खोर्सानीहरू लाएर, लसुनहरू लाएर सजिलो रहेछ, तर त्यति साह्रो केही उ छैन रहेछ हो। बजारमा बिक्री गर्ने जस्तै म बनाएर तपाईँलाई देखाउँछु नि ल। केलाउँदा यस्तो डन्ठा निकाल्दा हात पनि यस्तो भइसक्यो हो। यति चाहिँ निस्क्यो यसको डन्ठा, अझै छ। खानु चाहिँ मिठो, यस्तो डन्ठा केलाउनै साह्रो, खानु त मिठो हुन्छ नि जिब्रो पड्काउँदै। यहाँ साथ यस्तो भयो। मैले यो टिम्बुर सुकाएको थिएँ होइन, टिम्बुर सुकेर यस्तो भयो। त्यसपछि टिम्बुरको म छोक बनाउँदैछ है। यसलाई लसुन र सुक्खा खोर्सानी मात्रै हाल्नुपर्ने रहेछ टिम्बुरको छोकमा चाहिँ। यसलाई हल्का फ्राई गर्नुपर्छ। अब यसलाई चाहिँ तेलमा अलिअलि तेल गरम भएपछि चाहिँ यसलाई हल्का फ्राई गर्नुपर्ने रहेछ कि। यो लसुनलाई, खोर्सानीलाई, टिम्बुरलाई म हल्का फ्राई गरेर म देखाउँछु ल तपाईँलाई। टिम्बुरको छोक बनाएको रेसिपी हेर्दै गर्नुहोस् है तपाईँहरूले ल। गरम भयो अलिअलि, अब यसमा चाहिँ लसुन फ्राई गर्नुपर्छ, खोर्सानी पनि फ्राई गर्नुपर्ने रहेछ, टिम्बुर पनि फ्राई गर्नुपर्छ हल्का हो। त्यहाँदेखि चाहिँ मिक्सीमा ग्राइन्डर गर्नुपर्ने रहेछ। यसलाई ज्यादा फ्राई भइसक्यो, लसुन हल्का मात्रै गर्नुपर्ने रहेछ यसको। खोर्सानी पनि गर्नुपर्ने रहेछ यसलाई। सुकाउनु पर्थ्यो होला घाममा अलिअलि हो। ओसे यस्तै भइसक्यो तर खोर्सानी त्यसले तातिँदा उयो हुन्छ। तर पिसिन्छ कि त उयो त सबै चौरी परेछ नि, म त फ्यास भएर नसुकाएर होला नि यो घाममा। लसुन तयारी भइसक्यो हाम्रो हो, अलिअलि फ्राई गरेर। अब यो पनि फ्राई गर्नुपर्ने रहेछ अलिअलि। टिम्बुर अलिकति सुक्खा राख्नु पर्थ्यो होला, तर के बेला अचार खानु मिठो हुन्छ नि त। यसलाई पनि हल्का तताउनु पर्ने रहेछ। हेर्दै गर्नुहोस् है मेरो रेसिपी चाहिँ। तर पनि हल्का तातिसक्यो टिम्बुर। खोर्सानी र लसुन अब चाहिँ यसलाई मिक्सीमा हालेर म लसुन र खोर्सानी नुन हालेर यसलाई पिस्छु। लास्टमा चाहिँ टिम्बुरलाई पिस्नु पऱ्यो। अब यसलाई चाहिँ म मिक्सीमा पिसेर देखाउँछु ल तपाईँलाई। अब यसलाई चाहिँ म मिक्सीमा पिसेर देखाउँछु ल तपाईँलाई। हेरौँ न कस्तो हुँदो रहेछ। बजारमा किने जस्तै हुँदो रहेछ तर सेन्ट आयो मकमक टिम्बुरको। मेरो टिम्बुरको छोक पनि तयारी भइसक्यो। यस्तो भयो है साथी हो, हेर्नुहोस् ल। यस्तो पर गरेँ नि अब मैले खाएको त।
मात्रै बनाएको मैले टिम्बुरको छोक भन्दो रहेछ यसलाई चाहिँ लसुन खोर्सानी टिम्बुर मात्रै लाएर बनाएको त्यस्तो छ नि रातो छोक